इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेट प्रेमीहरूको लागि रुचिको विषय हो। यसभन्दा पहिले कुनै पनि नेपाली क्रिकेटरहरूको संलग्नता नभए पनि इन्डियन प्रिमियर लीग आईपीएलमा अक्सनका लागि नेपाली युवा क्रिकेटर संदीप लामिछाने पनि छनोट भएका छन्। अक्सनमा बोली लागेको खण्डमा उनी आईपीएलमा खेल्न समेत पाउने भएका छन्। यसरी आईपीएलको अक्सनमा पर्ने उनी पहिलो नेपाली क्रिकेटर हुन्। आईपीएलले अक्सनका लागि 370 भारतीय सहित 590 खेलाडीको सूची सार्वजनिक गरेको छ, जसमा 276 नम्बरमा संदीप लामिछानेको नाम रहेको छ। तर आईपीएलले नेपाललाई भने एसोसिएट देशको श्रेणीमा राखेको छ। एसोसिएट देशबाट परेका हुनाले उनको न्यूनतम मूल्य 20 लाख भारु तोकिएको छ। तर अक्सनमा परेका सबै खेलाडीहरू बिक्री हुन्छन् भन्ने छैन। यसअघि पनि नेपालका शक्ति गौचनले आईपीएल टिम राजस्थान रोयल्सका लागि ट्रायल लिएका थिए, तर माइकल क्लार्कको सहयोगमा अस्ट्रेलियामा समेत खेलिसकेका संदीप लामिछानेलाई भने केही सहज हुने मानिएको छ। संदीप लामिछानेको जन्म सन् 2000 अगस्ट 2 मा भएको थियो। संदीपले आईसीसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको 16 अप्रिल 2016 को नामीबिया विरुद्धको खेलबाट लिस्ट ए क्रिकेट सुरुवात गरेका थिए। सेप्टेम्बर 2016 मा उनलाई अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी स्थित वेस्टर्न सबर्ब डिस्ट्रिक्ट क्रिकेट क्लबमा खेल्नका लागि निमन्त्रणा पठाएका थिए।